अनायास प्रकृति सुनामी र हुरी बन्यौ। अनायास प्रकृति सुनामी र हुरी बन्यौ। आफ्नै सिर्जना निमोठेर कति निष्ठुरी बन्यौ। अनायासै प्रकृति सुनामी र हुरी बन्यौ। आफ्नै सिर्जना निमोठेर कति निष्ठुरी बन्यौ। सजाउन लायो आफै सिर्जिएका मनहरूलाई। सजाउन लायो आफै सिर्जिएका मनहरूलाई। भग्ना बसेस पारी संसार बहादुरी बन्यौ। भग्ना बसेस पारी संसार बहादुरी बन्यौ। पर्यटन र साहित्य सँगसँगै जेफाले सिर्जना डबलीको 42औं श्रृङ्खलामा म यहाँहरूकै शब्दभरिको सारथी युवराज ठकुरी हार्दिक स्वागत अभिवादन व्यक्त गर्दछु। पर्यटन र साहित्य सँगसँगै जेफाले सिर्जना डबली प्रत्येक शनिबार लिएर आउने क्रममा विषम परिस्थितिको कारणले भिन्न स्रष्टा भिन्न ठाउँबाट यहाँहरू समक्ष उपस्थित हुन सकिरहेका छैनौँ। हामी आफ्नै भूगोल र परिवेशबाट पाखा पखेराहरू देखाउँदै यहाँहरूलाई तपाईँकै सृजना मेरो आवाज प्रस्तुत गरिरहेको छु। आजको 42औं श्रृङ्खला 24 गाउँपालिकामा रहेर सिर्जना यात्रामा निरन्तर लागिरहनुभएका सर्जकहरूका केही सिर्जना लिएर म उपस्थित भएको छु। केराबारी गाउँपालिका 2 सिंहदेवी साबिक सिंहदेवी 9मा बन्दै गरेको निर्माणाधीन सिंहदेवी मन्दिर, सिंहदेवीको नाम जस्तै पहिचान कायम होस् भन्ने हेतुले निर्माण हुँदै गरेको सिंहदेवी मन्दिरबाट केराबारी गाउँपालिका वार्ड नम्बर 2 मोरङ साबिक सिंहदेवी गाविस वार्ड नम्बर 1 थाङदामा अवस्थित ऐतिहासिक तिनचाने भन्ने ठाउँबाट र यहीँका आसपासका भूगोलहरूबाट 24 गाउँपालिका धनकुटामा रहेर निरन्तर साहित्य सिर्जनामा लागिरहनुहुने सर्जकका रचनाहरू वाचन गर्ने जमर्को गरेको छु। पहिलो चरणमा कवि दिवा चेम्जोङज्यूको कविता यहाँहरूलाई सुनाउने अनुमति चाहन्छु। सुन्दरपुर मोरङ धनमाया भैरव राई पुरस्कार 2060, भानुमती पुरस्कार 2061 काठमाडौँबाट पुरस्कृत तथा सम्मानित भइसक्नु भएको छ कवि दिवा चेम्जोङ। एक फेरा हाँसेर 2061 उपन्यास सङ्ग्रह, आफन्तको अनुहार कथा सङ्ग्रह 2065 उहाँको कृतिहरू प्रकाशित भइसकेको छ। प्रकाशोन्मुख कृतिहरू पनि उहाँको रहेको छ। निरन्तर साहित्य सिर्जनामा हुनुहुन्छ कवि दिवा चेम्जोङ। कुनै कवि दिवा चेम्जोङज्यूले आफ्नो कविता वाचन गर्ने अनुमति दिनुभएको छ। यो तिनचानेको ऐतिहासिक ठाउँबाट यहाँहरूमाझ कवि दिवा चेम्जोङज्यूको कविता तृप्त क्षण। कविताको शीर्षक तृप्त क्षण। टाकुरा शर्माएर गुराँस चढेको छ। टाकुरा शर्माएर गुराँस चढेको छ। तिम्रो पहाड रसाएर तमोर बगेको छ। टाकुरा शर्माएर गुराँस चढेको छ। तिम्रो पहाड रसाएर तमोर बगेको छ। म तिर्खा बटुलेर, म तिर्खा टुम्लेट बोकेर हिमाल चढेको छु। म तिर्खा टुम्लेट बोकेर हिमाल चढेको छु। अनुनय कोम कोम खोतलेर शीतलतामा बेसी झार सहमतिमा बग्न देऊ। अनुनय कोम कोम खोतलेर शीतलतामा बेसी झार सहमतिमा बग्न देऊ। केही कोष बिना रोष अविरल बगेर सक्दो सुसाऊ। म लुक्छु निस्कन्छु तिम्रो सुसाइमा किनारा भई फैलिरहन्छु। म लुक्छु निस्कन्छु तिम्रो सुसाइमा किनारा भई फैलिरहन्छु। म यतिखेर कवि दिवा चेम्जोङज्यूको कविता तृप्त क्षण वाचन गरिरहेको थिएँ। आफ्नो सुन्दर कविता वाचन गर्ने अनुमति दिनुभएकोमा दिवा चेम्जोङज्यूलाई हार्दिक आभार प्रकट गर्न चाहन्छु। पर्यटन र साहित्य सँगसँगै जेफाले सिर्जना डबलीको यात्रामा छौँ हामी। यो 42औं श्रृङ्खलामा म यहाँहरूकै सिर्जना मेरो आवाज प्रस्तुत गरिरहेको छु। अबको पालोमा म 24 गाउँपालिकामा रहेर निरन्तर गजल लेखनमा लागिरहनुहुने गजलकार पवि याम्फूज्यूको गजल यहाँहरूमाझ सुनाउन चाहन्छु। म भित्र मेरै मन मेरै लागि खास छ।
म भित्र मेरै मन मेरै लागि खास छ, दुई पाइला हिँड्न सक्ने मसँग सास छ। दुई पाइला हिँड्न सक्ने मसँग सास छ। दुःख गर्नु पर्ने यहाँ सास रौन्जेलसम्म, दुःख गर्नु पर्ने यहाँ सास रौन्जेलसम्म, दिलभित्र एउटा सपनाको बास छ। दुई पाइला हिँड्न सक्ने मसँग सास छ। मन र दिलको रूप मैले देखेको छैन, मन र दिलको रूप मैले देखेकै छैन, तर पनि दुवैलाई दुखेको आभास छ। दुई पाइला हिँड्न सक्ने मसँग सास छ। देखिँदैन चोट मनमा तर प्राण त्यागिसक्यो, देखिँदैन चोट मनमा तर प्राण त्यागिसक्यो। मनभित्र मनको लम्पसार भएको लास छ। म भित्र मेरै मन मेरै लागि खास छ, दुई पाइला हिँड्न सक्ने मसँग सास छ। आफ्नो सुन्दर गजल वाचन गर्ने अनुमति दिनुभएकोमा गजलकार पवि याम्फूज्यूलाई हार्दिक आभार व्यक्त गर्न चाहन्छु। म निरन्तर यहाँहरूकै सृजना वाचन गर्ने क्रममा छु। कवि डिएन मगर उपहार, उहाँको वास्तविक नाम डिएन पाङमी मगर। उहाँको गीती एल्बमहरू, खास गरी गीत गाउनुहुन्छ। जीवन कलेक्सन एल्बम, सपना पनि कलेक्सन एल्बम र लाले जोबाने शब्द सङ्गीतको गीत उहाँको आएको छ बजारमा। गीत गाउनुहुन्छ, सङ्गीत भर्नुहुन्छ र गीत पनि लेख्नुहुन्छ। उत्तिकै गजल र कवितामा पनि कलम चलाउनुहुन्छ। हाल कतारमा रहनुभएको छ डिएन मगर उपहार। उहाँले आफ्नो कविता वाचन गर्ने अनुमति दिनुभएको छ। कविता फेरिएन आले बुढोको खर्छाने घर, फेरिएन आले बुढोको खर्छाने घर, लपक्क लेउ उम्रिसकेको आले बुढाको खर्छाने घर, अझै पनि जीर्ण इतिहास बोकेर उसै गरी विक्षिप्त र निरीह उभिरहेको छ। लपक्क लेउ उम्रिसकेको आले बुढोको खर्छाने घर, अझै पनि जीर्ण इतिहास बोकेर उसै गरी विक्षिप्त र निरीह उभिरहेको छ। त्यो घरको तपस्यामा बुढाले मुङलानसँग जवानी पो साटेनन् कि, गलाम्मे शरीरभरि ढाक्रेको डाम पो छपाएन कि, गलाम्मे शरीरभरि ढाक्रेको डाम पो छपाएन कि, कैयौँ कुम्लो बैंस बिना जोखाई पसिनासँगै पो बेचेनन् कि, मुङलानसँग जवानी पो साटेनन् कि, गमलामले शरीरभरि ढाक्रेको डाम पो छपाएन कि, कैयौँ कुम्लो बैंस बिना जोखाई पसिनासँगै पो बेचेनन् कि, रगतैले पोतेको हो बुढोले त्यो खर्छाने घरको रङ रोकनमा, रगतैले पोतेको हो बुढोले त्यो खर्छाने घरको रङ रोकनमा। पछि 46ले देशै हल्लायो जिन्दाबाद जिन्दाबाद सँगै, सुदिन र सुशान्तिका सपनाहरू हुलका हुल मचिन थाल्यो। केही आशा उम्रेर होला आले बुढा पनि चाउरिएको मुठी उभ्याउँदै फित्ता घाँसिएको चप्पल घिसारेर हिँड्न थाले, भविष्य खोज्दै खोज्दै जिन्दाबाद जिन्दाबाद भन्दै। तर बुढाका लागि त्यही कालखण्ड एउटा अभिशप्त बन्यो। भएको आफ्नो एकल सन्तान सत्ता पक्ष र कट्टा पक्ष भन्दै पालै पालो बढी चलाए। परिवर्तनका लागि र समाजमा निसन्तान ठहरिए, तर सार्थक बनेन। आफ्नै घरको भित्तामा लेखिएका गरिबका दिन गए अब, भरिया किसान र मजदुरका सुदिन आए भन्ने नाराहरू। बरु युग फेरियो, भित्तो लेख्नेको जीवन फेरियो, बरु युग फेरियो, भित्तो लेख्नेको जीवन फेरियो, मिठा बोल्नेहरूको जीवन फेरियो, रङ्ग्याइ दिनेको घर फेरियो। तर फेरिएन बुढोको च्यातिएको भोटो, तर फेरिएन बुढोको च्यातिएको भोटो, फेरिएन घरको भित्तामा लेखिएको नारा बुढाका लागि। बुढा फिस्स हाँस्दै भन्छ, गाउँमा खर्छाने घर हुने म एक्लो पहिचान हुँ। बुढा खिस्स हाँस्दै भन्छ, गाउँमा खर्छाने घर हुने म एक्लो पहिचान हुँ। स्वाभिमान बेचेको भए त मेरो पनि भीमजङ
घर बन्थ्यो होला नि अघि। पहिचान बेचेको भए, स्वाभिमान बेचेको भए मेरो पनि भीमजङ घर बन्थ्यो होला नि अघि। घिमिरे साइलाको जस्तै फेरिएन आले बुढाको खर्छाने घर शीर्षकको कविता वाचन गर्ने अनुमति दिनुभएकोमा कवि डिएन पाङबी मगरज्यूलाई, डिएन मगर उपहारज्यूलाई हार्दिक आभार व्यक्त गर्न चाहन्छु। प्रकृतिको सुन्दर काखमा बसेर हामी यतिखेर यहाँकै सिर्जना वाचन गरिरहेका छौँ। यो यहाँहरूले देख्न सक्नुहुन्छ तिनवटा चाना जस्तै रहेको ढुङ्गा यहाँले देख्न सक्नुहुन्छ। अर्को श्रृङ्खलामा म यो तिनचानेको ऐतिहासिक पृष्ठभूमिबारे पनि लिएर आउनेछु। अहिलेको लागि यो दृश्य मात्रै यहाँहरूलाई कैद गर्दै यहाँहरूकै सृजना वाचन गर्ने अनुमति चाहन्छु। फेरि पनि म 24 गाउँपालिकामा रहेर निरन्तर गजल लेखनमा सक्रिय रहनुहुने गजलकार धनुष अन्जानदेवको गजल वाचन गर्न चाहन्छु। गजल सङ्ग्रह, उहाँको प्रकाशित गजल सङ्ग्रहहरू चिरिएको छाती, अन्जानका आत्मभित्र निकै पहिले रेडियोमा पनि साहित्यिक कार्यक्रम चलाउनुहुन्थ्यो उहाँले र हवाई पत्रिकाहरूमा आफ्नो सृजनाहरू छपाइरहनुहुन्थ्यो पहिला। धनुष अन्जान, उनै गजलकार धनुष अन्जानको गजल। मरेर जाने जात जिन्दगानी, मरेर जाने जात जिन्दगानी, पलाएर झर्ने पात जिन्दगानी, मरेर जाने जात जिन्दगानी, पलाएर झर्ने पात जिन्दगानी। हाँसो आँसु आउँछ जीवनमा, हाँसो आँसु आउँछ जीवनमा, कति मिठो बात जिन्दगानी, पलाएर झर्ने पात जिन्दगानी। सुन्दर फुल झैँ फुलेर जान्छ, सुन्दर फुल झैँ फुलेर जान्छ, 2 दिनको साथ जिन्दगानी, पलाएर झर्ने पात जिन्दगानी। सबै मिठो माया बाँडी जाने, सबै मिठो माया बाँडी जाने, सबै मिठो माया बाँडी जाने, साह्रै सुन्दर हात जिन्दगानी, पलाएर झर्ने पात जिन्दगानी। घाम जुन हो कि डुबेर जान्छ, घाम जुन हो कि डुबेर जान्छ, दिन पछिको रात जिन्दगानी, मरेर जाने जात जिन्दगानी, पलाएर झर्ने पात जिन्दगानी। सुन्दर गजल वाचन गर्ने अनुमति दिनुभएकोमा गजलकार धनुष अन्जानज्यूलाई हार्दिक आभार व्यक्त गर्न चाहन्छु। म ढिला नगरी यहाँहरू सामु निरन्तर सृजना, तपाईँको सृजना, मेरो आवाज प्रस्तुत गरिरहेको छु। 24 गाउँपालिकामा रहेर गीतको क्षेत्रमा, गीत सङ्गीतको क्षेत्रमा, साहित्यको क्षेत्रमा लागिरहनुहुने, खास गरी जनवादी गीतहरू गाउनुहुन्छ उहाँ, जनवादी गायक आधुनिक देवानज्यूको म गीत वाचन गरेर सुनाउन चाहन्छु। हाम्रो दौतरी लोकगीतहरू, सङ्घर्ष जनवादी गीतको एल्बम, उहाँको गीतहरू सार्वजनिक भइसकेको छ। उहाँको गीत जहाज चढी धुरुरु, जहाज चढी हुरुरु मनै धुरुरु, जहाज चढी हुरुरु मनै धुरुरु, दुःख धेरै पाएथे, विदेश अनि गएथे, जहाज चढी धुरुरु, जहाज चढी हुरुरु मनै धुरुरु, गैँची बेल्चा बोकेर भिर पहरा जानु छ, दिनभरि काम गर्यो आधा पेट खानु छ, हुकुम हुन्छ कुल्लीलाई विदेशीको धन्दामा, जीवन बित्यो परदेशी भई दिनरात गन्धमा, हुकुम हुन्छ कुल्लीलाई विदेशीको धन्दामा, जीवन बित्यो परदेशी भई दिनरात गन्धमा, पुरपुरमा चैते घाम होरी बतास चल्दछ, साहुको ऋण सम्झदा मुटु मेरो जल्दछ, पुरपुरमा चैते घाम होरी बतास चल्दछ, साहुको ऋण सम्झदा मुटु मेरो जल्दछ, 12 घण्टा खट्नु छ विदेशीको धन्दामा, जीवन बित्यो परदेशी भई दिनरात गन्धमा। आफ्नो गीत वाचन गर्ने अनुमति दिनुभएकोमा, खास गरी गीत चाहिँ गाउँदै मिठो हुन्छ। यो गीत पक्कै पनि गायनमा आउनेछ, वाचनमा भन्दा गानमै मिठो हुन्छ। र पनि उहाँले आफ्नो सुन्दर गीत वाचन गर्ने अनुमति दिनुभएकोमा गीत गायक आधुनिक देवानज्यूलाई हार्दिक आभार व्यक्त गर्न चाहन्छु। यो प्रकृतिको सुन्दर काख हामी सृजनासँग अन्तरङ्ग संवाद गरिरहेका छौँ, सृजना वाचन गरिरहेका छौँ। अहिले
घाम लागिरहेको थियो सुरु गर्दा, अहिले बादलले छपक्कै छोपेको छ। यो बादलको पर्दा अगाडि, तिनचानेको अगाडि हामी छौँ। म फेरि पनि कविता 24 गाउँपालिका आइताबारे निवासी कवि कविन तुम्बापो लिम्बुज्यूको कविता वाचन गरेर सुनाउने अनुमति चाहन्छु। याक्थोङ लेखक सङ्घ धनकुटाका अध्यक्ष हुनुहुन्छ उहाँको कविताको शीर्षक मेरो देशले बिर्सेको च्याब्रुङ। ऊ त्यो मलबुङ डाँडाको झुप्रो भित्तामा झुन्डिने च्याब्रुङ चुपचाप छन्। ऊ त्यो मलबुङ डाँडाको झुप्रो घरको भित्तामा झुन्डिने च्याब्रुङ चुपचाप छन्। बोल्दा पनि बोल्दैनन्, मौन छन्। तर पनि उत्तर कोरियाको किमजम जत्तिकै डराउँछन्। किन होला यति निर्मम ढङ्गले डराउनु पर्ने? ऊ त दिनेश चरी जस्तै, मिलन चक्रे जस्तै, दीपक मनाङ्गे जस्तै चोक चोक गल्ली गल्लीमा मान्छे थर्काउँदै कुट्दै पनि हिँड्दैनन्। तर पनि मिसाल बम जत्तिकै डराउँछन्। आखिर किन यति निर्दयी रूपले दुश्मनी? मेरो देशलाई प्रश्न गर्न मन छ, मेरो देशलाई प्रश्न गर्न मन छ। कस्तुरीले कसरी आफूलाई बिर्सेर सुवासनाको खोजी गरी दगुरिरहन्छ? मेरो देशलाई प्रश्न गर्न मन छ, कस्तुरीले कसरी आफूलाई बिर्सेर सुवासनाको खोजी गरी दगुरिरहन्छ। हो, त्यसै गरी मेरो देश पनि अल्मलिरहेको छ। तर सम्झेनन्, प्रयोग गरेनन्, सजाएनन्, बनाएनन् यहाँका पृथक र खास मौलिक प्रतिबिम्बहरूलाई, ताकि संसारको कुनै पनि कोहीसँग छैन जुन चिज यहाँ मात्र छ, जसले मेरो देशलाई विश्व सामु चिनाउने तागत राख्दछ। यो तागत नचिनेर बिना बित्था तर्सिनेहरू, यो तागत नचिनेर बिना बित्था तर्सिनेहरू, झस्किनेहरू कुनै बेला यही च्याब्रुङ साँच्ची नै विस्फोट भयो भने के होला? कुनै बेला यही च्याब्रुङ विस्फोट भयो भने, साँच्ची नै विस्फोट भयो भने के होला? मेरो देशलाई प्रश्न गर्न मन छ। मेरो देशले बिर्सेको च्याब्रुङ कविता वाचन गर्ने अनुमति दिनुभएकोमा कवि कविन तुम्बापो लिम्बुज्यूलाई हार्दिक आभार व्यक्त गर्न चाहन्छु। फेरि पनि म जेफाले सिर्जना डबलीको 42औं श्रृङ्खलाको अन्तिम चरणमा छु। कवि गीतकार गीत पनि लेख्नुहुन्छ श्रीमान खजुमज्यूको कविता निकै अगाडि यात्रा दैमासिक साहित्यिक पत्रिका 24 वसन्त टारमा आइतबारेमा बसेर गाउँ गाउँ पुर्याउनुहुन्थ्यो। यात्रा दैमासिक पत्रिका नववसन्त भित्ते पत्रिका पनि प्रकाशित गर्नुहुन्थ्यो। याक्थोङ लेखक सङ्घका कोषाध्यक्ष पनि हुनुहुन्छ कवि श्रीमान खजुम। उहाँको कविताको शीर्षक छ रामनवमी मेलाका दृष्टान्तहरू। गाउँकै कविता बोल्नुभएको छ। रामनवमी मेलाका दृष्टान्तहरू। लिम्बू गाउँको एक खोल जडियाहरू, अर्को हुल जुवाडेहरू, बोरा बिछ्याएर कौडा पछार्दै, छक्का पन्जा गर्दै, छाती पिटी पिटी जुवामा बिताउँथ्यो मेला बजारमा। लिम्बू गाउँको एक कुल जडियाहरू, अर्को हुल जुवाडेहरू, बोरा बिछ्याएर कौडा पछार्दै, छक्का पन्जा गर्दै, छाती पिटी पिटी जुवामा बिताउँथ्यो मेला बजारमा। त्यही लिम्बू गाउँको रानीटारे साइलाले जुवामा सेतो घोडा, कालो चस्मा, कोट, हातको औँठी समेत हारिसकेको थियो। बाँकी अंश श्रीमती राम साइलीलाई पनि अन्तिम चरणको जुवा खेल्दा जोर पाटेले जितेपछि कति सहजै लगिदियो। कस्तरी कस्तरी रुँदै आँसुहरू बाटो बाटोमा छराउँदै जोर पाटेसँग जानु पर्यो। त्यस बेला उनी थर थर काम्दै वनमा डढेलो लागेको जस्तै जीर्ण मुहार लिएर चोइटिएको ऐना एक एक गरी बटुलेर तिखो काँडा माथि माथि पाइला चाल्दै जोर पाटेलाई पछ्याउँदै थियो। त्यत्रो जमातमा सयौं मान्छेहरूको अगाडि, तन्देरी तरुणीहरूको अगाडि
शिरबाट रङ्गीन सपनाहरू खस्थ्यो। उनको मन रुखको हाँगा भाँचिए जस्तै भाँचियो। छताछुल्ल भयो, बटुलिदिने थिएन। सेउलाले छोपेको डेरा मुनि बसेर वैंशको उल्लासमय ढङ्गले गफिँदै जीवनका, यौवनका अनि मनका कुरा गर्दै अन्तर कुन्तरबाट स्वरहरू तरङ्गिएर निस्किरहेको थियो। गीतहरू गाउँदै तङसङ माइलीसँग भित्तामा बसेका थियौँ। सायद बिहानीले चियाइरहेको थियो, दिवाले हेरिरहेको थियो, अँधेरीले सुनिरहेको थियो। खै रानीटारी साइला बौलाएर निउ खोज्दै, कराउँदै, उफ्रिँदै कोदोको जुस चुचेर मत्थु भिल्लु भएर लिम्बू भाषामा नमिठो शब्दहरू बोल्दै चेलीबेटीहरूले सुन्दा पनि छि। तङसङ माइलीको जबरजस्ती हात समातेर शरीरको अङ्गहरू छाम्दै घिसार्दै तानेर लाँदै गरेको कहाँ हेर्न सक्छु र। मेरो पनि रिस तातेर उम्लेको थाहै भएन छ। त्यसैले लिम्बूको रिस चर्केपछि पहाडहरू भत्किन्छन्, जमिनहरू भासिन्छन्। जोसैले ख्यालख्यालमा 4 इन्च खुकुरीले रानीटारेको पाखुरा काटियो। ढुङ्गाले हान्दा धेरैको टाउकोमा चोट पर्यो। शराब्दै चिच्याउँदै भागे जाँड बेच्ने लिम्बुनीहरू, मेला प्रेमीहरू। रानीटारे साइला गहिरो चोटको निशानी बोकेर बाँकी रहेको निजी सासहरू लिएर थुम्का थुम्की खोल्सा खोल्सी हुँदै भाग्यो। खै घाइते जीवन सङ्घाल्दै कहाँ बाँचेको होला। वनवास भएर के गर्दै होला। हामीतिर फर्केर कहिल्यै आएन। म यतिखेर कवि श्रीमान खजमज्यूको रामनवमी मेलाका दृष्टान्तहरू कविता वाचन गरिरहेको थिएँ। आफ्नो सुन्दर कविता वाचन गर्ने अनुमति दिनुभएकोमा कवि श्रीमान खजमज्यूलाई हार्दिक आभार व्यक्त गर्न चाहन्छु। जेफाले सृजना डबलीको 24औं श्रृङ्खलामा हामी सम्झन चाहन्छौँ निरन्तर हामीलाई अगाडि बढ्न सहयोग गरिरहनु भएको छ मिडियाद्वारा। नयाँ अनलाइन समृद्ध बराह क्षेत्र, उज्यालो प्रदेश मिडिया, मेमजुफुङ युट्युब च्यानल, त्यसै गरी केराबारी साहित्य तथा कला विकास केन्द्र, जेफाले होमस्टे र मातृभूमि टी स्टेट, केराबारी गाउँपालिका 2 सिंहदेवीमा रहेको मातृभूमि टी स्टेट आजको कार्यक्रमलाई अत्यन्तै सुन्दर ढङ्गले व्यवस्थापन गरिरहनु भएको छ। केराबारी गाउँपालिका 2 सिंहदेवी निवासी युवा समाजसेवी विजय खान ठकुरीज्यू, उहाँ लगायत सम्पूर्ण सृजनशील सहयोगी मनहरूलाई हामी हृदयदेखि नै हार्दिक आभार व्यक्त गर्न चाहन्छौँ। अब हामी कार्यक्रमको अन्तिम चरणमा छौँ। यो अन्तिम चरणमा म जेफाले साहित्य समाजका अध्यक्ष गजलकार हृदय लिम्बुज्यूको गजल यहाँहरूलाई वाचन गरेर सुनाउने अनुमति चाहन्छु। साहित्यमा 24 गाउँपालिकामा रहेर निरन्तर साहित्यको उत्थानको निम्ति अनवरत लागिरहनु भएको छ। कहिले कोठे साहित्य, कहिले हाइकिङ साहित्य, त्यसै गरी जेफाले साहित्य समितिबाट पनि उहाँले साहित्यको उत्थानमा भूमिका खेलिरहनु भएको छ। गजलकार हृदय लिम्बू। ओतिने त्यो छानो छाप्रो मेरो लागि भार भो, ओतिने त्यो छानो छाप्रो मेरो लागि भार भो। वरिपरि फुलहरू सबै बेस्याहार झार भो, ओतिने त्यो सानो छाप्रो मेरो लागि भार भो। वरिपरि फुलहरू सबै बेस्याहार झार भो। सक्छौ भने तिमी आफै जीवन काटिहेर, सक्छौ भने तिमी आफै जीवन काटिहेर। जीवन काट रेटिएर लाग्ने धार भो। वरिपरि फुलहरू सबै बेस्याहार झार भो। दुःख सुख जुनीभर सँगै बसौला भन्थ्यौ, दुःख सुख जुनीभर सँगै बसौला भन्थ्यौ। मलाई छाडी गइन् उनी ऊ मेरो जार भो। वरिपरि फुलहरू सबै बेस्याहार झार भो। उसको मेरो साझे जीवन आधा रहे पनि, उसको मेरो साझा जीवन आधा रहे पनि, धोका दिई गएपछि उसको जीवन पार भो।
ओतिने त्यो घरको ओतिने त्यो सानो छाप्रो मेरो लागि भार भो। मलाई छाडी गएकोमा उसलाई बधाई छ, मलाई छाडी गएकोमा उसलाई बधाई छ। तिम्रो पोइ मेरो जार त्यही हाम्रो बार भो, तिम्रो पोइ मेरो जार त्यही हाम्रो बार भो। ओतिने तो सानो छाप्रो मेरो लागि भार भो, वरिपरि फुलहरू सबै बेस्याहार झार भो। आफ्नो सुन्दर गजल वाचन गर्ने अनुमति दिनुभएकोमा गजलकार हृदय लिम्बुज्यूलाई हार्दिक आभार व्यक्त गर्न चाहन्छु। पर्यटन र साहित्य सँगसँगै जेफाले सृजना डबलीको 42औं श्रृङ्खला केराबारी गाउँपालिका 2 सँग सीमा जोडिएको 24 गाउँपालिका धनकुटाका सर्जकहरूका सृजना वाचन गरेर यहाँहरूलाई सुनायौँ। केराबारी गाउँपालिका 2 मा निर्माण हुँदै गरेको निर्माणाधीन सिंहदेवी मन्दिरको परिसरबाट पनि केही श्रृङ्खलाहरू केही दृश्यहरू यहाँहरूलाई कैद गरेर देखायौँ। त्यसै गरी यो ऐतिहासिक केराबारी गाउँपालिका 2 साबिक सिंहदेवी गाविस वार्ड नम्बर 1 फाङदुवामा अवस्थित तिनचाने 32 जुरेको छेउमा रहेको यो तिनचाने 3वटा ढुङ्गाको चाना यसको ऐतिहासिक महत्त्व पनि रहेको छ। मैले अघि भनिसकेको छु, यसको ऐतिहासिक महत्त्वको बारेमा अर्को श्रृङ्खलामा बताउने नै छौँ। यो पृष्ठभूमिमा रहेर हामीले सर्जकका सृजनाहरू प्रस्तुत गऱ्यौँ। मोफसलमा रहेर पनि निरन्तर साहित्य सृजनामा लागिरहनु हुने सर्जकहरूलाई प्रोत्साहन गर्न र उहाँहरूलाई अझै पनि निरन्तर लागिरहन हार्दिक शुभकामना व्यक्त गर्दै उहाँहरूको सृजना वाचन गरेर सुनायौँ। आउँदा दिनहरूमा पनि यो विषम परिस्थितिको अन्त्य सँगसँगै भिन्न ठाउँबाट भिन्न स्रष्टाको साथमा केही अन्तरङ्ग र केही सृजनाहरू लिएर उपस्थित हुने बाचासँगै यो विषम परिस्थितिमा आफू बाँचौँ र अरूलाई पनि बचाउँ भन्दै म यहाँहरूकै शब्दभरिको सारथी युवराज ठकुरी बिदा हुने अनुमति चाहन्छु। नमस्कार। जय पर्यटन साहित्य।